सै माता राजू ने लीरा कल कल खोला बगे को तिमी र म बसी हेरी रहे जुन केरी नाचे को आसैया समा हिँडिरहे छु म आज पौन यहाँ के छ र छाडिराखी जाउँ तिमी म संसारको रित यस्तै नै हो सबै छाडि जाने नै हो कर्तको जिन्दगी बिताउने पो हो उड्न त मन लाग्छ जाने त हो कता पौन यहाँ के छ र छाडिराखी जाउँ तिमी म आजको यो रात फेरि मलाई रहरले बिमझायो कल्पनाहरू मेरो आँखाभरि जुन केरी बनी छायो यो मिठो रात यतै बसिदे भए हुन्थ्यो बिहानी आउनु अघि भागी जाउँ तिमी र म नमस्ते, मेरो नाम आशिष तामाङ, मेरो च्यालेन्जर नम्बर चाहिँ 20। अनि तपाईँलाई यो भिडियो मन पऱ्यो भने मलाई जिताउन लागि लाइक अनि सब्सक्राइब गरिदिनु है। थ्याङ्क यू।